नमस्कार सबैजनालाई। मेरो नाम राजन बन्जारे। म चार्टर्ड एकाउन्टेन्ट र ब्याङ्कर। म तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु, जहाँ हामीले फाइनान्सको नलेजलाई लक हैन अनलक गर्छौं। फाइनान्सको नलेजलाई कम्प्लेक्स हैन एकदम इजी टु अन्डरस्ट्यान्ड बनाउँछौं। आज हामी एनआरबी डाइरेक्टिभ्सको सबैभन्दा इम्पोर्टेन्ट टपिकहरु सीआरआर, एसएलआर एन्ड सीसीडी रेशियोको बारेमा पढ्ने छौं र आज हामी यी टर्म्सहरुको डेफिनेसन्स के हो र यी रेशियोहरुको हाम्रो मोनिटरी म्यानेजमेन्ट र लिक्विडिटी म्यानेजमेन्टमा यसको भूमिका के हुन्छ र नेपाल राष्ट्र बैंकले आफ्नो डाइरेक्टिभ मार्फत चाहिँ यसको बैंकिङ म्यानेजमेन्टको लागि चाहिँ के कसरी सुपरभाइज गरेको छ भनेर चाहिँ आज हामीले पढ्ने छौं। सुरुमा पढौं यसको डेफिनेसन्स के हो। सीआरआर रेशियो भनेको एउटा टर्मले नै बताउँछ, क्याश रिजर्भ रेशियो। सीआरआर रेशियो भनेको एउटा डिपोजिट्सको सर्टेन पर्सेन्टेज जुन चाहिँ हामीले नेपाल राष्ट्र बैंकमा मेन्टेन गर्नुपर्छ त्यसलाई सीआरआर रेशियो भनिन्छ। सपोज हाम्रो टोटल डिपोजिट्स 100 रुपैयाँ छ भने यदि हाम्रो सीआरआर रेशियो 3% छ भने हामीले 3 रुपैयाँ चाहिँ नेपाल राष्ट्र बैंकमा क्याशमा हामीले मेन्टेन गर्नुपर्छ। उसको अकाउन्टमा हामीले 3 रुपैयाँ चाहिँ मेन्टेन गर्नुपर्छ। यसलाई हामीले सीआरआर रेशियो भनिन्छ। र एसएलआर रेशियो भनेको हाम्रो डिपोजिट्सको सर्टेन पर्सेन्टेज हामीले लिक्विड एसेट्समा मेन्टेन गर्नुपर्छ। लिक्विड एसेट्स अलिकति क्याश भन्दा अलिकति ब्रोडर टर्म हुन्छ। सीआरआर को क्याश भन्दा अलिकति ब्रोडर टर्म हुन्छ। यसलाई कमर्सियल बैंकले स्वयं पनि मेन्टेन गर्न सक्यो क्याश, र नेपाल राष्ट्र बैंकले प्रिस्क्राइब गरेको चाहिँ एसेट्समा मेन्टेन गर्नु पर्यो। यसलाई हामीले एसएलआर रेशियो भनिन्छ। अगेन यदि हाम्रो चाहिँ 100 रुपैयाँ डिपोजिट छ भने यदि एसएलआर रेशियो 10% छ भने हामीले चाहिँ लिक्विड एसेट्सहरु 10 रुपैयाँ को चाहिँ 10 रुपैयाँ को मेन्टेन गर्नु पर्यो। यो भनेको एसएलआर रेशियो भयो। अर्को हाम्रो सीसीडी रेशियो। सीसीडी रेशियो भनेको हाम्रो टोटल कोर क्यापिटल, पहिला सीआरआर र एसएलआर मा डिपोजिट्स को पार्ट हुन्थ्यो भने सीसीडी रेशियो भनेको टोटल कोर क्यापिटल प्लस डिपोजिट्स को, यसमा क्यापिटल प्लस डिपोजिट्स, पहिलाकोमा डिपोजिट्स मात्रै हुन्थ्यो, यसमा टोटल क्यापिटल प्लस डिपोजिट्स को टोटल हाम्रो समको रेशियोको हामीले कति पर्सेन्ट लोन प्रवाह गर्न सक्छौं। हामीले त्यो भन्दा बढी चाहिँ लोन प्रवाह गर्न सक्दैन। यदि सीसीडी रेशियो 80 रुपैयाँ छ भने 80% छ भने यदि हाम्रो टोटल कोर क्यापिटल प्लस डिपोजिट्स 100 रुपैयाँ को छ भने हामीले चाहिँ 80 रुपैयाँ मात्रै लोन प्रवाह गर्न सक्छौं। हामीले 80.22 पनि लोन प्रवाह गर्न सक्दैन। 80 रुपैयाँ एकदम म्याक्सिमम लिमिट हुन्छ सीसीडी रेशियोको। र यसको चाहिँ फिस्कल म्यानेजमेन्ट, लिक्विडिटी म्यानेजमेन्ट, मोनिटरी ब्यालेन्समा यसको के भूमिका हुन्छ भनेर पढौं। त्यो भन्दा पहिला एउटा मनी सप्लाईको बारेमा पढौं हाम्रो नेक्स्ट प्रेजेन्टेसन्समा। हामी सबैलाई थाहा नै छ हाम्रो इकोनोमीमा रिसोर्सेसहरु कन्स्ट्रेन्ट छ र ती रिसोर्सेसलाई भ्यालु दिने काम भनेको मनीको हो र ती प्रोडक्ट्सहरुको प्राइस डिटरमाइन गर्ने काम भनेको मनीको हो। र पैसाको स्वयं आफैमा भ्यालु चाहिँ छैन। पैसाले एउटा सर्टेन एउटा इकोनोमिक एक्टिभिटिजमा ठूलो नै भूमिका खेलेको हुन्छ। एउटा इकोनोमिक एक्टिभिटीको साइकल मेन्टेन गर्नको लागि, इकोनोमिक एक्टिभिटीमा प्रोडक्टको प्राइस डिटरमाइन गर्नको लागि यसले चाहिँ ठूलो भूमिका निर्वाह गरेको हुन्छ र यसले गर्दा इकोनोमिक एक्टिभिटी पनि राम्रोसँग सञ्चालन भएको हुन्छ एउटा पैसाले गर्दाखेरि। र यदि मार्केटमा धेरै पैसा भयो, धेरै मनी सप्लाई भयो, हामीसँग प्रोडक्ट त धेरै स्क्यार्स छ, प्रोडक्ट्सहरु भने जस्तो उत्पादन त हुन सक्दैन। त्यही भएर एकदम धेरै मनी सप्लाई भयो भनेको प्रोडक्टको प्राइस बढ्छ। प्रोडक्टको प्राइस बढ्नु भनेको इन्फ्लेसन भनिन्छ। र यदि हाम्रो सपोज मानिलियो अदर थिंग्स रिमेनिङ कन्स्टेन्ट, यदि हाम्रो मनी सप्लाई कम भयो, प्रोडक्ट चाहिँ त्यति नै छ भने हाम्रो त्यसको चाहिँ इन्फ्लेसन घट्छ, प्रोडक्टको प्राइस घट्छ। र यो त भयो हाम्रो इन्फ्लेसन्सको टर्ममा। र अब हामी पढौं इकोनोमिक एक्टिभिटीको टर्ममा। हाम्रो यदि इकोनोमिक एक्टिभिटीमा
यदि इकोनोमिक एक्टिभिटीमा तरलताको अभाव छ, पैसाको अभाव छ, पैसा त्यति राम्रोसँग भेलोसिटी, जुन पैसाको भेलोसिटी, पैसाको मुभमेन्ट राम्रोसँग भएको छैन, मनी सप्लाई मार्केटमा पर्याप्त छैन भने त्यसले गर्दाखेरि इकोनोमिक एक्टिभिटिज डिक्रिज हुन्छ। त्यो भनेको प्रोडक्टको डिमान्ड घट्छ। यदि पैसा नै भएन भने डिमान्ड कसरी क्रिएट हुन्छ त मार्केटमा? त्यसकारणले गर्दाखेरि मनी सप्लाईको इकोनोमिक एक्टिभिटीमा पनि एकदम ठुलो भूमिका छ। मनी सप्लाई राम्रोसँग मेन्टेन भयो, तरलता राम्रोसँग भयो भने मार्केटमा इकोनोमिक एक्टिभिटी पनि बढ्छ। र यदि मनी सप्लाई कम भयो, तरलता कम भयो भने इकोनोमिक एक्टिभिटिज डिक्रिज हुन्छ। र तरलताको स्पेसली रोल भनेको रिसेसन हाम्रो जुन चाहिँ इकोनोमीमा डिप्रेसनको टाइममा जहाँ चाहिँ इकोनोमिक एक्टिभिटी जुन साइकल हुन्छ कति ब्लक भएको हुन्छ, कति जस्तो कोभिड-19 को क्राइसिसमा अहिले टुरिज्म सेक्टर्सहरू हैन, होटल सेक्टर्सहरू डाउन छ, त्यहाँको मान्छेहरूले राम्रोसँग इम्प्लोइड हुन सकेको छैनन्, मान्छेसँग पर्चेजिङ पावर घटेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो तरलता अभाव हुन्छ। त्यसैले गर्दा राष्ट्र ब्याङ्कले के गर्छ भने त्यसलाई अलिकति बुस्ट गर्नको लागि, सर्टेन टाइमसम्म त्यसलाई बुस्ट गर्नको लागि मनी सप्लाई चाहिँ मार्केटमा बढाउँछ। एउटा इकोनोमिक एक्टिभिटिज बढाउनको लागि चाहिँ मनी सप्लाई चाहिँ बढाउँछ। र यसको लागि मनी सप्लाई मेन्टेन गर्नको लागि यी हामीले पढेका CRR, SLR र CCD रेसियोको भूमिका के हुन्छ भनेर हामी पढौँ। CRR रेसियो भनेको एउटा सर्टेन डिपोजिट्सको प्रोपोर्सन जुन चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कमा मेन्टेन गर्नुपर्छ, जुन चाहिँ हामीले क्यासमा मेन्टेन गर्नुपर्छ। यदि हाम्रो CRR रेसियो बढ्यो भने हामीले NRBमा मेन्टेन गर्नुपर्ने क्यासको अमाउन्ट बढ्यो। त्यसले गर्दाखेरि मार्केटमा जुन जानुपर्ने पैसा नेपाल राष्ट्र ब्याङ्कमा अड्कियो, मार्केटमा कम पैसा गयो। त्यसले गर्दा के हुने भयो? हाम्रो मनी सप्लाई कम हुन्छ। CRR रेसियो बढी भयो भने मनी सप्लाई कम हुन्छ। CRR रेसियो कम भयो भने मैले नेपाल राष्ट्र ब्याङ्कमा कम मेन्टेन गर्नु पर्यो भने मार्केटमा पैसा बढी जाने भयो। मार्केटमा पैसा बढी गयो भने मनी सप्लाई बढ्छ। मनी सप्लाई बढ्यो भने अघि नै हामीले कन्सिक्वेन्सेसहरू पढिसक्यौँ हैन। र त्यस्तै गरेर SLR रेसियो हेरौँ। SLR रेसियो भनेको मैले NRBमा मेन्टेन गर्नुपर्ने क्यास भयो, त्यस सँगसँगै अरू पनि जुन चाहिँ मैले कमर्सियल ब्याङ्कमै पनि मेन्टेन गर्नु पर्यो अथवा नेपाल राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरेको एसेट्सहरूमा चाहिँ मैले इन्भेस्ट गर्नु पर्यो। त्यो भनेको SLR रेसियो। यदि मैले डिपोजिट्सको प्रोपोर्सनबाट मैले चाहिँ क्यासमा मेन्टेन गर्नु पर्यो, NRBमा मेन्टेन गर्नु पर्यो, मैले चाहिँ लिक्विड एसेट्समा इन्भेस्ट गर्नु पर्यो भने मेरो मनी सप्लाई कम हुन्छ। मैले मार्केटमा लोन्सहरू, मैले मार्केटमा पैसा प्रवाह कम गर्न सक्छु। त्यसैले SLR रेसियो बढी भयो भने मनी सप्लाई कम हुन्छ। र SLR रेसियो कम भयो भने मैले जुन लिक्विड एसेट्समा मेन्टेन गर्नुपर्ने हुन्थ्यो त्यसको प्रिस्क्राइब अमाउन्ट्स कम हुन्छ र त्यो मैले पैसा लोन प्रवाह गर्छु मार्केटमा। त्यसले गर्दाखेरि मनी सप्लाई बढ्छ। र अर्को एकदम इम्पोर्टेन्ट टपिक पनि CCD रेसियो। CCD रेसियो भनेको एउटा प्रिस्क्राइब लिमिट हो, त्योभन्दा मैले लोन बढी प्रवाह गर्नै सक्दैन। यदि सपोज मेरो CCD रेसियो 80 रुपियाँ छ भने मैले कोर क्यापिटल प्लस डोमेस्टिक डिपोजिट 100 रुपियाँ छ भने मैले 80 रुपियाँ भन्दा बढी लोन प्रवाह गर्न सक्दैन। यदि मेरो 85 रुपियाँ बढी CCD भयो भने मैले 100 को 85 रुपियाँ चाहिँ मैले लोन प्रवाह गर्न सक्छु। त्यसले गर्दाखेरि मेरो मनी सप्लाई बढ्छ। अघि नै पढ्यो, हाम्रो मनी सप्लाई बढ्यो भने धेरै मनी सप्लाई धेरै नै मनी सप्लाई भने इन्फ्लेसन बढ्छ र मनी सप्लाईलाई राम्रोसँग म्यानेजमेन्ट गर्न सक्यो, तरलता राम्रोसँग भयो भने त्यसले चाहिँ इकोनोमिक एक्टिभिटी पनि बुस्ट गर्छ। र मनी सप्लाई पर्याप्त हुन सकेन भने इकोनोमिक एक्टिभिटिज पनि कम हुन्छ। र हामीले अर्को पार्टमा चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले यसलाई सुपरभिजन गर्नको लागि चाहिँ के कस्ता आफ्नो डाइरेक्टिभ मार्फत चाहिँ सुझाएको छ भनेर पढ्नेछौँ। त्यतिन्जेलका समयका लागि अर्को टपिक धेरै नै इम्पोर्टेन्ट छ। प्लिज गो इन्टु द नेक्स्ट टपिक। थ्याङ्क यू सो मच।